नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा हामी फरक विषयमा फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको सन्दर्भमा हामी यो सुनसरीको धरानमा रहेको सुनसरी टेक्निकल कलेजमा यो लामो समय अर्थात् 2 दशक अघिदेखि प्राविधिकका विशेष गरी प्राविधिक टेक्निकल विषयहरू पढाइ भइरहेको छ। यो कलेजले कस्ता विषयहरूमा अध्यापन गराइरहेको छ र पछिल्लो समय यसको अवस्था के छ र भावी योजनाहरू के छन् भन्ने विषयमा आज हामी सुनसरी टेक्निकल कलेजका अध्यक्ष लेखी सुब्बासँग कुराकानी गर्छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। सुनसरी टेक्निकल कलेज यो प्रदेश नम्बर 1 एउटा चाहिँ आफ्नै छुट्टै पहिचान बनाएको छ। सुनसरी टेक्निकल कलेज सुनसरी टेक्निकल कलेजको स्थापना 2052 सालमा सिटिबिटीबाट हामीले सम्बन्ध लिएर सुरु गरेको हो र त्यो बेला प्राइभेट सेक्टरमा सिटिबिटीले निम्न स्तरको प्राविधिक जनशक्तिहरू जुन देशमा एकदमै क्राइसिस भइरहेको थियो त्यसलाई मध्यनजर गरेर सरकारी लेभलबाट प्रोडक्सन गरेको जनशक्ति नपुग्ने सिनियरमा प्राइभेटलाई दिने उनीहरूले जुन नीति ल्यायो त्यसमा हामीले सुरु सुरुमै करिब करिब 52 सालबाट लियौँ र सुरुमा हामीले त्यो बेला तल्लो निम्न स्तरको प्राविधिक जनशक्ति भनेको एसएलसी पछाडि तालिम गराउने विषयहरू जस्तै टिएसएलसी अनमी सिएमए ल्याब एसिस्टेन्ट यस्ता विषयहरू हुन्थ्यो। हामीले सुरुमा 2 वर्ष अनमी र 15 महिने ल्याब एसिस्टेन्ट कार्यक्रम लिएर चाहिँ सुरुवात गरेको। जस्तो अहिले त अब स्थापनाको लगभग 23 वर्ष पुरा भइसकेको छ। यो बिचमा थुप्रै जनशक्तिहरू उत्पादन पनि गरिसक्नु भएको छ। यहाँहरूले उत्पादन गरेका केही त्यस्ता दक्ष जनशक्तिहरू छन् जो देशमा अहिले चाहिँ राष्ट्रले नै गौरव गरेर प्रयोग गरिरहेको छ? त्यस्तो त हामीले 2052-53 सालदेखि सुरु गर्दा निम्न स्तरको प्राविधिक जनशक्ति अनमी ल्याब एसिस्टेन्टहरू सुरु गऱ्यौँ भने त्यसपछि क्रमशः अरू अरू विषय थपिँदै गएर निम्न स्तरको जनशक्तिहरूको आवश्यकता देशमा राम्रो हुँदै गएपछि मध्यम स्तरको प्राविधिक जनशक्तिहरूको आवश्यक पर्न गयो भन्ने हुँदाखेरि त्यसपछि हामीले डिप्लोमा लेभल जुन प्रमाणपत्र तहकाहरू प्रोग्रामहरू डिप्लोमा इन सिभिल इन्जिनियरिङ डिप्लोमा इन ल्याब टेक्निसियन डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ यस्ता विषय डिप्लोमा इन फार्मेसी यस्ता विषयहरू लियौँ मध्यम स्तरको होइन त्यो पनि त्यसको पनि जनशक्तिहरू तर क्रमशः पछि गएर समयअनुसारले हामीले यसलाई पनि अपग्रेड गर्दै गइरहेछौँ कि र त्यही अनुसार पछाडि हामीले त्रिभुवन विश्वविद्यालयसँग सम्बन्ध लिएर ब्याचलर लेभलको प्रोग्रामहरू ल्याएका छौँ। त्यसमा हामीसँग अब डिप्लोमा फार्मेसी गरेको कहाँ जाने भन्दा ब्याचलर फार्मेसी जाने होइन यस्तै बिटेक फुड टेक्नोलोजी बिएससी माइक्रोबायोलोजी यस्ता विषयहरू ब्याचलर लेभलका त्योभन्दा पनि माथि अब मास्टर लेभलको प्रोग्राम पनि हामीले चलाइरहेको छौँ। त्यसमा हामीले एमएससी माइक्रोबायोलोजी एमएससी बायोटेक्नोलोजी चलाइरहेको छ। जस्तो कति जति जनशक्ति उत्पादन भयो होला नि यो बिचमा चाहिँ जस्तो लगभग 23 वर्षमा त धेरै जनशक्ति उत्पादन भयो होला होइन होइन हाम्रो करिब करिब 600-700 बढी नै जनशक्ति प्राविधिक जनशक्ति हामीले त्यति उत्पादन गरेर दिइसक्यौँ। 600-700 जस्तो उहाँहरू देशमै हुनुहुन्छ कि विदेशमा पनि हुनुहुन्छ? यसमा एउटा कुरा के चाहिँ भने यो प्राविधिक विषय अध्ययन अध्यापन गरिसकेका विद्यार्थीहरू जुन चाहिँ एसएलसी सकेपछि केही पनि नजान्ने कुरा हुन्छन् भने जब टेक्निकल एजुकेसन आएर पढ्छन् आइदर 15 महिनाको होस् 18 महिनाको तालिम होस् 3 वर्षको होस् होइन सकेर निक्लिँदाखेरि उनीहरूले केही गरी खान सक्ने एकदम एउटा सिप हामी हालेर पठाइदिन्छौँ त्यो हाम्रो ग्यारेन्टी हो सुनसरी टेक्निकल कलेजको अथवा हामी जस्तो अरू प्राविधिक कलेजहरूको ग्यारेन्टी हुन्छ कसरी पढ्नु त्यो होइन र ती जनशक्तिहरू बेरोजगार छैनन् एकदम ढुक्क पर्दा हुन्छ हामी उनीहरूले या त सरकारी जागिर खाइरहेछन् या गैर सरकारी संस्थाहरूमा खाइरहेछन् त्यति नहुँदाखेरि उनीहरू आफैले स्वरोजगार भएर एउटा उद्योगहरू जस्तै सिम्पल्ली भने अन सिएमए गरेको विद्यार्थीले क्लिनिक चलाएर बस्छ क्लिनिक खोल्छ डिप्लोमा फार्मेसी गर्छ औषधि पसल खोल्छ ऊ खोल्छ इन्टरप्रिन्योर पनि भयो आफूलाई जागिर पनि भयो र उसले अरूले अरू 4-2 जनालाई जागिर दिन्छ कि रोजगारदाता पनि यस्तो किसिमले गइरहेछ त्यसले गर्दा हाम्रो हामीले उत्पादन गरेको जनशक्तिहरू बेरोजगार छैनन् होइन अब कोही डिग्री लिएर थन्काएर बसेका छन् भने त्यो चाहिँ अर्कै कुरा होइन जसलाई गर्छु भन्ने छ र यहाँ पढेर पास भएर निक्लिएछ ऊ बेरोजगार त छँदै छैन र त्यो बाहेक हाम्रो विद्यार्थीहरू विदेशहरूमा पनि गएर यही आफूले सिकेकै कुरोको लेभलमा उच्च
इन्कम सोर्स आय स्रोत पाउने लेभलको जनशक्तिको रूपमा काम पनि गरिरहेछन्। कतिवटा तपाईँहरूको विषयमा अहिले चाहिँ जस्तो यो सुनसरी टेक्निकल कलेजमा कतिवटा विषयहरू पढाएको छन्? सुनसरी टेक्निकल कलेजमा एसएसई अहिले पहिला एसएलसी थियो, पछाडिको विषयमा एउटा चाहिँ तालिम टिएसएलसी भन्छ, टेक्निक टिएसएलसी टिएसइसी भन्छ, तालिम लिने प्रोग्रामहरू हामीसँग पाँचवटा छ। अनमी 18 महिने, सिएमए 18 महिने, ल्याब एसिस्टेन्ट 18 महिने, जुनियर कम्प्युटर टेक्निसियन र अफिस सेक्रेटरी भन्ने पाँचवटा चाहिँ तालिम टाइपको कार्यक्रम छन्, जुन चाहिँ टोटल्ली प्र्याक्टिकल ओरिएन्टेड हुन्छ र ऊ पढ्न थालेर पास भएर निक्लिने बित्तिकै ऊ त्यो विषयमा काम गर्नलाई मजाले गरिखान सक्छ। अनि त्यसपछि ऊ जागिरको लागि भिड्छ गभर्मेन्टमा अथवा प्राइभेटमा अथवा आफ्नै स्वरोजगारको रूपमा एउटा क्लिनिक खोलेर बस्छ, एउटा अफिस खोलेर बस्छ, यसरी गर्न सक्छ, अथवा कम्प्युटर इन्स्टिट्युट खोलेर बस्न सक्ने क्यापासिटी हुन्छ। त्यसपछि एकाडेमिक प्रोग्रामहरू हुन्छ, त्यो चाहिँ 3 इयर्सको डिप्लोमा भन्छ होइन, टेक्निकल विषयमा डिप्लोमा भनेको चाहिँ इन्टरमिडिएट लेभलको कोर्स हो यो चाहिँ प्राय टेक्निकलपट्टि चाहिँ यसरी डिप्लोमा भनिन्छ। यसमा हामीसँग डिप्लोमा इन फार्मेसी 3 वर्षे, डिप्लोमा इन ल्याब टेक्निसियन 3 वर्षे, डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ 3 वर्षे, डिप्लोमा इन सिभिल इन्जिनियरिङ 3 वर्षे, 4 प्रोग्राम चलिरहेछन्। र यसै वर्षदेखि हामीसँग अब डिप्लोमा इन हेल्थ एसिस्टेन्ट एचए प्रोग्राम र डिप्लोमा इन एक्सरे टेक्निसियन रेडियोलोजीको 3 वर्षे 2 प्रोग्राम चाहिँ थपिएको छ भने 6 डिप्लोमा छ हामीसँग। त्यस पछाडि हामीसँग टियुसँग एफिलिएटेड प्रोग्रामहरू छन्, त्यसमा ब्याचलर लेभलका 4 कार्यक्रमहरू छ। ती 4 कार्यक्रममा बिएससी माइक्रोबायोलोजी 4 इयर्सको, बिटेक फुड टेक्नोलोजी 4 इयर्सको, बी फार्मेसी 4 इयर्सको, ब्याचलर इन फार्मेसी गरेर यो प्रोग्राम भयो, अनि जेनरल बिएससी साइन्समा फिजिक्स केमिस्ट्री बोटनी जियोलोजीको मेजर विषय लिएर पढिने विषयहरू, त्यो चाहिँ पढिसकेपछि पनि राम्ररी साइन्सको टिचर हुने विषयहरू छ होइन। अनि त्यसपछि माथिल्लो त्योभन्दा माथिल्लो रेन्जमा चाहिँ हामीले माइ एमएससी लेभलको प्रोग्रामहरू 2 छ, एमएससी इन माइक्रोबायोलोजी र एमएससी इन बायोटेक्नोलोजी गरेर यति प्रोग्रामहरू हामी चलाउँछौँ। लगभग 26-27 त्यो त पुग्दैन, 20-21 पनि होला। जस्तो यतिका वर्षदेखि लगभग 2 भनेको निकै धेरै समय हो, यतिका समय बिताइसक्नुभयो, अब यो क्षेत्रमा एउटा काफी अनुभव पनि भयो, अनुभवले खारिनु पनि भयो, यो सबैभन्दा सुरुमा चाहिँ यो टेक्निकल कलेज खोल्नुपर्छ भनेर तपाईँले चाहिँ कसरी यो सुनसरीको धरानमा सुरु गर्नुभयो? यसको सुरुवात चाहिँ यसरी भन्नुभएको भन्नुपर्छ, हामी पनि इन्ट्रो पहिला सुरुमा पढ्दा प्राविधिक विषय पनि पढेर देशको विभिन्न ठाउँमा यसो काम गरेका थियौँ, र त्यो बेला हेल्थसँग रिलेटेड प्राविधिक जनशक्तिको ज्यादै नै खाँचो थियो कि। त्यो बेला हामीले गाउँतिर गएर हेऱ्यौँ भने टोइलेटको कुरा त गरेर हुँदै हुँदैन थियो, जङ्गलै मात्रै हुन्थ्यो होइन। र त्यो बेला हामीले ठाउँ ठाउँमा हेर्दाखेरि प्राविधिक जनशक्ति अनि हेल्थ पोस्टमा उपचार गर्ने क्रममा प्राविधिक जनशक्ति नभएर पिउनले उपचार गरेको सिनहरू थियो, र त्यो बेला यो विषयहरूको चाहिँ देशमा जनशक्ति ज्यादै खाँचो छ भन्ने अनुभव गरेका थियौँ, र यस्तो कलेज खोल्नु पायो भन्ने हुन्थ्यो भन्ने कन्सेप्ट चाहिँ थियो होइन। तर कसरी भन्ने चाहिँ पछि सिटिभिटी जो गभर्मेन्टको पोलिसीबाट प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदले चाहिँ बाट चाहिँ अब यस्तो प्राविधिक जनशक्ति उत्पादन गर्नलाई प्राइभेट सेक्टरलाई दिने भन्ने नीति आयो, त्यही बेलाको नीति अनुसारले हामीले सब्मिट गऱ्यौँ र प्रोग्राम ल्यायौँ, र सुरुवात गर्दा त्यही निम्न स्तरको प्राविधिक जनशक्ति उनीहरूले सम्बन्धन दिन्थे त्यही ल्यायौँ, त्यसपछि अलिक समयको मागअनुसार मध्यम स्तरको जनशक्ति उत्पादन आवश्यक छ भन्ने र सम्बन्धन दिने भन्ने प्रोसेसमा आयो, हामी त्यो लियौँ। त्यस पछाडि त्योभन्दा माथि अब यो इन्टर गरी एकाडेमिक प्रोग्राम प्रमाणपत्र त पढेपछि ब्याचलर त जान्छ, कहाँबाट लाने भन्दा त्यसपछि त्यो त सिटिभिटीको अन्डरमा चाहिँ हुँदैन थियो, तर त्यो चाहिँ युनिभर्सिटीको अन्डरमा हुँदा फेरि टियुसँग हामी एप्लिकेसन गरेर ब्याचलर लेभल, त्यही भएर आवश्यक अनुसार हामीले समयको मार्फत प्रोग्रामहरूलाई बढाउँदै लगिरहेको छौँ। त्यस्तो यसलाई चाहिँ यो प्रदेश एकमै सबैभन्दा बढी विषयहरू पढायो भने कलेज भन्न मिल्छ? एउटै कलेज कम्पाउन्डमा चाहिँ प्राइभेट सेक्टरमा पढाइ हुने र टेक्निकल एसएलसीदेखि मास्टरसम्म अध्ययन अध्यापन हुने एउटै कलेज गर्ने पूर्वाञ्चलमा बाहेक पनि अध्ययन झन्डै झन्डै नेपालैभरि पनि जोड्नु भएको छ यसलाई, केही त्यस्तो छ किन यस्तो हुँदैन, कुनै कुनै टिएसएलसीमै मात्रै बसिरहेछन्, कुनै कुनै टिएसएलसीदेखि ब्याचलरसम्म गएर बसेछन्, तर टिएसएलसी इन्टरमिडिएट ब्याचलर अनि मास्टर भएर एउटै रुफको अन्डरमा भएको कलेज चाहिँ छैन।
जस्तो प्राइभेट सेक्टरमा भने मैले प्राइभेट सेक्टरमा तपाईँले चाहिँ धरानमा यो सुरु गर्नुभयो होइन, अब जस्तो स्थापनाको यति धेरै लामो समय पनि भइसक्यो, अब जस्तो तपाईँ चाहे विभिन्न ठाउँमा पुग्नु भएको मान्छे अब अध्ययन पनि गर्नुभएको छ विभिन्न क्षेत्रमा कस्तो कस्तो छ भनेर, तर अब हाम्रो चाहिँ अधिकांश हेर्दाखेरि प्रायःसो यस्ता कलेजहरू ठुल्ठुला कलेजहरू पनि प्रायःसो उपत्यकाभित्रै हुन्छन्, तर तपाईँले चाहिँ त्यो समयमा पनि सुनसरीको धरानबाट सुरु गर्नुभयो, अब तपाईँले पनि त त्यो बेला उपत्यकामा सुरु गर्न सक्नुहुन्थ्यो, तपाईँले चाहिँ कसरी तपाईँलाई चेत खुल्यो त्यो बेला कि मैले सुनसरीको धरानबाटै सुरु गर्नुपर्छ भनेर? त्यसमा त अब हामीले सिधै भन्दा त आफ्नो ठाउँ जसलाई नै प्यारो हुन्छ नि होइन, आफ्नो ठाउँ पहिला त आफ्नो घर त्यसपछि आफ्नो ठाउँ अनि आफ्नो देश हुँदै जाने त होला होइन कि, यसरी नै जान्छ। त्यही अनुसार हाम्रो आफ्नो धरानवासी यहाँ केही गर्नुपर्छ भन्ने थियो, त्यही अनुसारले हामीले सुरु गऱ्यौँ होइन, र समयलाई चाहिँ हामी पक्रिँदै गइरहेछौँ एकदमै, समयको माग अनुसार ठ्याक्क प्रोग्राम चाहिँ लिएर आएका छौँ र राम्रै चलिरहेछ, र जनशक्तिहरूको पनि राम्रो उयो भइरहेछन् र उनीहरूले पनि राम्रो रोजगारी पाएर छ, हामी त्यसमा चाहिँ एकदम सन्तुष्ट छौँ कि। जस्तो अब केही नयाँ प्रोग्रामहरू पनि होला नि, त्यो चाहिँ जस्तो अब क्रमैसँग थप्दै गइराख्नु भएको छ, लगभग यहाँले भनिरहनु भएको छ केही वर्षदेखि चाहिँ हामी विभिन्न विषयहरू थप्दैछौँ भनेर, अब तत्कालै त्यस्ता कुनै विषयहरू थपिनेवाला छन्? हामीसँग केही प्रोग्रामहरू अझै पनि आउनेवाला छन् होइन, अब त्यो अहिले भनिहाल्नु नमिल्ला, जस समय अनुसार र समयले मागेको अनुसार र चल्ने विषयको प्रोग्रामहरू केही प्रोग्रामहरू हामीसँग आउँदैछ निकट भविष्यमा। जस्तो यो टेक्निकल कलेजहरूको जुन पछिल्लो समय माग बढिरहेको छ, अघि पनि हामीले कुरा गरिसक्यौँ यो चाहिँ कलेज नेपालमै यति धेरै विषयहरू एकै ठाउँ पढाइ हुने पहिलो कलेज नै हो भन्ने विषयमा, र अब चाहिँ धेरै मान्छेहरू टेक्निकल कलेजको खोजीमा हुन सक्छन्, र सुनसरी टेक्निकल कलेज चाहिँ किन आउनुपर्छ, उहाँहरूलाई त म के भन्छु भने अब अहिलेको समय भनेको प्रविधिको समय होइन, टेक्निकल एजुकेसनको हाई डिमान्ड छ र देशको आवश्यकता पनि त्यही हो, र टेक्निकल एजुकेसनमा अध्ययन अध्यापन गर्नलाई सबैलाई आह्वान गर्छु म एउटा कुरा। दोस्रो कुरा अब सबभन्दा पहिले त सुनसरी टेक्निकललाई नै प्राथमिकता दिनु होला भनेर अनुरोध पनि गर्छु, र सुनसरी टेक्निकल कलेजको मै आउनुलाई किन भन्ने उयसमा चाहिँ म के भन्न चाहन्छु, यसको ग्रोथ रेटलाई हेर्नुभयो भने तपाईँहरूले यहाँ जानु चाहिँ राम्रो छ भन्ने स्वतः बुझ्न सक्नुहुनेछ, किनभने हामी सानोबाट सुरु गऱ्यौँ समयअनुसार बढ्दै गऱ्यौँ, त्यही अनुसार हाम्रो लामो समय भएकोले हामीसँग इन्फ्रास्ट्रक्चरमा कुनै कमी छैन, फ्याकल्टिजमा हामीसँग कुनै कमी छैन, ल्याबोरेटरीजहरूमा कुनै कमी इक्विप हामी फुल्ली इक्विप छौँ, र क्वालिटीमा हामी जहिले पनि ध्यान दिएको छौँ, नत्र यत्रो वर्ष टिक्ने पनि चान्सेस हुँदैन नि होइन, सुनसरी टेक्निकलमा आउनलाई चाहिँ उहाँहरूलाई अनुरोध गर्छु होइन। लेकिन सर हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।